नमस्ते स्वागत छ यहाँलाई। आज हामी कोलम्सको नेस्टेड कोलम चाहिँ कसरी बनाउने भन्ने कुरा गइरहेछु। सो लास्ट चाहिँ हामीले एउटा अफसेटको भ्यालुहरू चाहिँ युज गरेको थियो भने चाहिँ आज हामी ओके फर्स्ट र सेकेन्ड छ। ओके हामी चाहिँ आज ओके दुईवटा मैले लिएर कोलम 6 को हामीसँग 12 हुनुपर्छ। एउटा सक्सेस र ब्याकग्राउन्डमा चाहिँ सक्सेस र अर्को इन्फर्मेसन लिएर मैले सो दुईवटा कोलम बनाएँ मैले ओपन इन ब्राउजर गरेर। दुईवटा कोलममा चाहिँ यसरी दुईवटा कोलम ह्याभिङ 4 कोलम्स, एउटा 12 हुन्छ हाम्रो एउटा रोमा। सो 6वटालाई मर्ज गरेर एउटा कोलम बनाएँ, अर्को 6वटालाई मर्ज गरेर अर्को सेकेन्ड कोलम बनाएको छु। सो त्यो भित्र पनि अर्को कोलमहरू कसरी हाल्ने भन्ने मेन टपिक हो आज खासमा। एउटा कोलमभित्र अर्को कोलम कसरी हाल्ने, सो त्यसको लागि मैले डिआइभी एउटा फर्स्ट कोलमभित्र डिआइभी रो क्रिएट गरेँ। रो चाहिँ हाम्रो क्रिएट गर्नै पर्ने हुन्छ। सो यसमा पनि हामीले डिआइभी डट रो क्रिएट गरेँ यसमा पनि। सो दुवैमा हामीले रो क्रिएट गरेँ। अब यसमा चाहिँ हामीले फेरि 12वटा कोलम हामीले त्यो 6वटालाई चाहिँ मेन मानेर 12वटा कोलम फेरि यसमा डिभाइड गर्न मिल्छ। सो त्यसको लागि मैले डिआइभी डट सिओएल गरेर यसलाई मैले डी भागमा फेरि डिभाइड गरेँ। नभए 3 गर्न पनि हुन्छ, एमडी गरेर मैले यसलाई 3 गरेँ। नभए 4 3 12 4 4 गरेँ मैले। सो यसमा एउटा टेक्स्ट लेखिदिउँ, LOREM भनेर हाल्नेदेखि सर्टकटमा टेक्स्ट आउँछ एउटा। सो मैले यो टेक्स्ट लेखेर देखाइदिएँ एउटा रोमा हो खासमा। टेक्स्टलाई जस्टिफाई गऱ्यौँ। टेक्स्ट जस्टिफाई भनेर छ एउटा। सो मैले जस्टिफाई गरेँ। अहिले हामीले के गर्यो भन्दाखेरि सो 4वटा कोलम हाल्छौँ अझै फेरि। सो एउटा गरेँ मैले। सो यसलाई कपी गरेर अझै हामीले 3टा हाल्न सकिने भयो। सो कन्ट्रोल भी यसमा मैले के गरेँ भन्दाखेरि 3टा हालेँ। एउटा सुरुमा बनाएको भित्र मैले 1 2 3टा हालेँ। यसमा पनि हामीले त्यसै गर्न मिल्छ। सो यसमा चाहिँ हामी 2टा बनाउँ यसलाई चाहिँ। सो सेकेन्ड कोलम चाहिँ 2टा मात्रै बनाउँ। सो रोभित्र मैले के गरेँ डिआइभी डट सिओएल गरेर यसलाई ड्यास एमडी गरेर मैले 6 मात्रै बनाएँ। 6 भयो भने चाहिँ 2टा हुन्छ हाम्रो, 6 को 12वटा हुन्छ। सो यो भित्र चाहिँ मैले के गरेँ भन्दाखेरि यहाँनिर एउटा इमेज हाल्न चाहेँ। आइएमजी सोर्स हाम्रो आइएमएजी इमेजेस स्ल्यास सो यहाँनिर गएर रिफ्रेस गरौँ, इमेज आइसकेको छ हामीसँग। सो यो हाम्रो रेस्पोन्सिबल भएन। सो हाम्रो चाहिँ इमेज के भयो त, अब यो ठुलो भएर गयो। सो यहाँनिर इमेजमा हाम्रो एउटा क्लास हालौँ, आइएमजी फ्लुइड भनेर हालिदिउँ एउटा। सो अब यसलाई हामीले 2 भागमा डिभाइड गरेको थियो। सो अब हामी यसमा चाहिँ LOREM गरेर टेक्स्ट लिन्छौँ। सो यसले चाहिँ हामीले 2 भागमा डिभाइड गर्यो। यहाँ चाहिँ हाम्रो एउटा गिभन कोलमलाई चाहिँ फेरि एउटा फर्स्टमा एउटा कोलम फुल कोलम जुन चाहिँ यसले चाहिँ 3 भागमा डिभाइड गरेँ, त्यो भित्र राखेर फेरि अर्को टिममा यसमा पनि मैले हामीले के गरेँ 2 भागमा डिभाइड गरेँ। सो यसलाई चाहिँ हामीले एउटा इमेजको माथि चाहिँ हाम्रो मार्जिन टप चाहिँ मैले 10 पिक्सल हाल्दैछु। प्यारिङ हालिदिउँ कि ओके इमेज भनेपछि यसले हाल्यो मार्जिन टप 5 हाल्यो मैले। सो इमेज हाम्रो माथि एट्याच भएर आएको थियो, त्यही भएर मैले तल ल्याइदिएको। सो अब चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यो कोलमलाई पनि अझै 2 भागमा डिभाइड गर्न सकिन्छ तल ल्याएर। सो यहाँभित्र इमेजको पछाडि पनि हामीसँग यहाँनिर मैले डिआइभी रो क्रिएट गरेर फेरि यहाँभित्र पनि हामीसँग डिआइभी डट सिओएल अझै यसलाई 2 भागमा डिभाइड गरौँ। सिओएल ड्यास एमडी
6 गरेँ। यसको यहाँनिर एउटा मिस्टेक आइसकेको छ हाम्रो, कहाँनिर मिस्टेक भयो कि कन्ट्रोल जेड गर्न चाहेँ मैले। सो डिआइभी यहाँबाट हाम्रो मिस्टेक सुरु भएको रहेछ। सो यहाँबाट मैले इन्टर गरेँ, यहाँनिर गएर मैले एमडी गरेर मलाई यसलाई 6 गरिदिएँ फेरि। सो यसलाई कन्ट्रोल सी गरेर फेरि कन्ट्रोल भी गरेँ, दुईवटा कोलममा भाग गरेँ। सो यसमा पनि एउटा इमेज राख्न चाहेँ मैले, आइएमजी नभए यो इमेजलाई हाल्यौँ, माथिको इमेजलाई कपी गरेर फेरि नभए एलओआरइएम र यसमा पनि एलओआरइएम गरेर मैले दुईवटा यहाँनिर टेक्स्ट हालिदिएँ। सो तपाईँहरूले बुझ्नुभयो होला। अब नेस्टेड कोलम चाहिँ कसरी बनायो भने चाहिँ एउटा कोलमभित्र अझै अर्को कोलम थप्नु छ भने चाहिँ हामी नेस्टेड युज गर्छौँ। यसमा अलिकति टेक्स्ट धेरै भएछ, त्यसलाई मैले घटाइदिएँ यसलाई। जसले गर्दा हाम्रो लुक्समा चाहिँ राम्रो देखोस्, हेर्न सक्नुहुन्छ तपाईँले एकदम राम्रो हुने गरी चाहिँ हाम्रो यो ब्याकग्राउन्ड हालेर टेक्स्टलाई हामीले कसरी हालेको छौँ भनेर यसलाई पनि हामी यहाँनिर पनि हामी जस्टिफाई हाल्यौँ टेक्स्टको। सो त्यसको लागि एउटा अर्को क्लास छ टेक्स्ट जस्टिफाई भन्ने छ एउटा। सो यही क्लासलाई मैले कपी गरेर यहाँ पनि हालेँ र यहाँ पनि हालेँ, जसले गर्दाखेरि हाम्रो लेफ्ट र राइट साइडमा चाहिँ हाम्रो इक्वल स्ट्रेट देखियोस् अनि राम्रो देखियोस्। नेक्स्ट भिडियोमा अझै नेक्स्ट टपिकको साथ आउने बाचा गरेँ, बुटस्ट्र्यापको नेक्स्ट टपिकको साथ आउने बाचा गरेँ बिराउन चाहन्छु। हस्, नमस्कार।